ए हाय वेलकम ब्याक विथ अनदर फोटोसप ट्युटोरियल। आजको यस ट्युटोरियलमा चाहिँ हामीले एउटा क्रिएटिभ डिजाइन क्रिएट गरेर हेर्नुवाला छौँ एन्ड यसमा चाहिँ तपाईँलाई बोनस टिप छ एन्ड मैले चाहिँ क्लिपिङ मास्क युज गरेर चाहिँ एउटा ब्रिलियन्ट या क्रिएटिभ डिजाइन बनाएर देखाउनेवाला छु एन्ड यसको सर्टकट्सको बारेमा पनि बताउनेवाला छु। चाहिँ सिक्रेटली म चाहिँ तपाईँलाई भिडियोको भित्र नै भन्नेवाला छु कि हामीले क्लिपिङ मास्कको लागि सर्टकट्स कसरी युज गर्न सकिन्छ। सो विदाउट वेस्टिङ टाइम लेट्स गेट टु स्टार्ट। सो फर्स्ट अफ अल हामीले एउटा क्यानभस साइज लिनेवाला छौँ, डकुमेन्ट साइज भन्न सकिन्छ। कन्ट्रोल एन पनि प्रेस गर्न सक्नुहुन्छ, यहाँदेखि क्रिएट पनि गर्न सक्नुहुन्छ। म चाहिँ क्रिएट गरेर देखाउँछु एन्ड लेस एन्ड यहाँनिर अलरेडी क्यानभसहरू छ मेरो चाहिँ जुन धेरै युज गर्छु मैले, त्यहाँ चाहिँ तपाईँले यहाँनिर रेजुलेसन चेन्ज गर्न सक्नुहुन्छ। 12x12 छ यो सोसियल मिडिया साइज एन्ड हिट ओके। यहाँनिर हामी कहाँ एउटा क्यानभस आउँछ। अब लेस मैले पहिले भनेको थिएँ सिक्रेट चाहिँ के छ भने चाहिँ मैले यहाँ चाहिँ क्लिपिङ मास्कको सहायताले यहाँनिर हामीले एउटा डिजाइन बनाउनेवाला छौँ। सो फर्स्ट अफ अल त्यसको लागि मैले एउटा तपाईँलाई यहाँनिर सर्कल ड्र गर्छु एन्ड यो सर्कल एन्ड सर्टकट्स पनि युज गर्न सक्नुहुन्छ। सिफ्टलाई होल्ड गर्दै तपाईँले खिच्नु भएपछि यो चाहिँ सर्कल बन्छ के, पर्फेक्ट सर्कल बन्छ 360 डिग्री। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ। एन्ड अब चाहिँ के हुन्छ भने चाहिँ यहाँनिर साइडमा आएको छ यो प्रॉपर्टी है, अनि यसको प्रॉपर्टीहरू तपाईँले यहाँदेखि पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै देख्न सक्नुहुन्छ यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, तर यहाँ चाहिँ धेरै कम्फोर्टेबल हुनुहुन्छ कि यहाँनिर राइटमा हेर्दाखेरि। त्यसैले म यहाँदेखि गर्छु एन्ड यसको कलर चाहिँ म ग्रिन चुज गर्छु, अलरेडी युज भएको थियो। एन्ड यसको चाहिँ हल्का मैले साइज चाहिँ बढाइदिन लागेको छु, स्ट्रोक साइज 125 बेटर होला, किनभने चाहिँ मैले त्यसै हिसाबले डिजाइन बनाउनेवाला छु। एन्ड लेस मेक अब चाहिँ म यहाँ चाहिँ अब यो सर्कल भयो, म सर्कललाई चाहिँ पहिला यहाँ सेन्टरमा राखेँ अनि यसको एउटा कपी गराउँछु। आल्ट होल्ड गरेर तपाईँले यसलाई खिच्नु भएपछि आल्ट होल्ड गर्नु फर्स्ट एन्ड क्लिक गर्नु एन्ड यसलाई ड्र्याग गर्नु बित्तिकै तपाईँको एउटा कपी भएर आइदिन्छ। एन्ड यसलाई यहाँनिर होल्ड गर्नु एन्ड यसलाई यहाँनिर राख्नु अर यसरी राख्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यसले पुरा एउटा क्यानभसलाई पुरा लुक दिएको छ क्या। एन्ड एकचोटि यो थम्बनेललाई अलिक ठुलो गराउँछु है, म थम्बनेलको राइट साइडमा क्लिक गर्नु, यहाँनिर थम्बनेल साइजहरू पनि हुन्छ, म लार्ज गराइदिन्छु। तपाईँलाई क्लिपिङ मास्कको बारेमा बताउँदाखेरि हुनुहुन्छ। एन्ड यदि तपाईँले यहाँनिर कन्टेन्ट लेख्न चाहनुहुन्छ भने चाहिँ कन्टेन्ट पनि लेख्न सक्नुहुन्छ। फर्स्ट इमेज लिएर हामी यहाँनिर विन्डो यी प्रेस गर्नु बित्तिकै तपाईँको हाम्रो यो एक्सप्लोर प्यानल खुल्छ। एन्ड आई थिङ्क मैले अलरेडी नै यहाँ म फोटो छुट्याएर राखेको थिएँ, यसलाई चाहिँ म फोटोलाई यहाँ म ड्र्याग एन्ड डाउन गरिदिन्छु डाइरेक्टली एन्ड सिधा अर क्यानभसमा यहाँनिर प्रेस गर्छु। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो इमेज आइसकेको छ। अब इमेजलाई फर्स्ट कुरा के गर्नुपर्छ, स्मार्ट अब्जेक्ट। जहिले पनि तपाईँले डिजाइन बनाउनुभन्दा अगाडि स्मार्ट अब्जेक्ट गर्नुलाई यहाँनिर भइहालेको छ। म यसलाई हल्का क्यानभस साइज बढाइदिन्छु एन्ड केही भएन। अब चाहिँ यहाँनिर हामीले अब यसलाई चाहिँ क्लिपिङ मास्क गर्नेवाला छौँ। अब क्लिपिङ मास्क मैले पहिले भनेको थिएँ कि यसको लागि मैले सिक्रेट एउटा टिप्स राखेको छु भन्नाले सर्टकट्स। अब यहाँ हेर्नु तपाईँले कुनसँग क्लिपिङ मास्क गर्नुपर्ने हो, त्यो दुईवटा लेयरलाई सँगै राख्नुहोला। क्लिपिङ मास्क गर्ने लेयर जहिले पनि जुन चिजलाई भित्र हाल्ने हो त्यो चाहिँ माथि हुनुपर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ माथि चाहिँ इमेजलाई मैले यसमा सेपभित्र हाल्ने त्यसैले यहाँनिर छ। यसलाई हल्का साइज बढाइदिउँ, यहाँनिर हेर्न सक्नुहुन्छ एन्ड ओके प्रेस गर्नु अर इन्टर। एन्ड यहाँनिर अब चाहिँ मास्क गर्नको लागि क्लिपिङ मास्क गर्नको लागि के गर्न सकिन्छ, आल्टलाई होल्ड गर्नु तपाईँले किबोर्डबाट एन्ड यसलाई यो दुईवटा एरो देखिनु भएको किन, यो दुईवटा लेयरको यहाँनिर एउटा एरो आउँछ कि, अनि यो एरोलाई क्लिक गर्नु बित्तिकै तपाईँको हेर्नु बुम क्लिपिङ मास्क भयो क्या। यस्तो इजी छ क्या तपाईँको यहाँनिर हेर्नु। यही यो टिप्स चाहिँ तपाईँलाई चाहिँ राम्रो लागेको होला आई होप। एन्ड यो दुईवटा लेयरलाई सेलेक्ट गर्नु एन्ड हल्का सिफ्ट होल्ड गर्दै हल्का यतातिर लेयर जानु, यहाँनिर हेर्न सक्नुहुन्छ यसले हल्का दामी लुक दिइसकेको छ कि। अब यहाँनिर हेर्न सक्नुहुन्छ, अब म चाहिँ एउटा यहाँनिर सोलिड एडजस्टमेन्ट कलर हालिदिन्छु सिधा, तपाईँले डाइरेक्ट अरू कलर पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ हल्का म्युटेड ब्लु युज गरिदिन्छु यहाँनिर, किन युज गरेँ अहिले म तपाईँलाई देखाउँछु। यहाँनिर ब्लु युज गर्छु हल्का एन्ड यसलाई चाहिँ कलर चेन्ज गरिदिन्छु म। एन्ड यहाँनिर गएर तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ, देखि कलर चेन्ज गरिदिएँ। एन्ड तपाईँले यहाँनिर अब तपाईँको लागि अब यहाँ त्यो पनि लेख्न सक्नुहुन्छ कि कन्टेन्ट, ल फर इक्जाम्पलको लागि म टाइपोग्राफी हल्का लेखिदिन्छु यहाँनिर सिएलआई क्लिपिङ मास्क है, क्लिपिङ मास्क डिजाइन लेखिदिन्छु म डिजाइन ओके।
तपाईँले यसै तरिकाले अरू पनि डिजाइनहरू बनाउन सक्नुहुन्छ क्या, धेरैका डिजाइन बनाएर तपाईँले त्यो गर्नु सक्नुहुन्छ। एन्ड यदि मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने चाहिँ इन्स्टाग्राममा फलो गर्नुहोला, किनभने चाहिँ मैले त्यहाँ चाहिँ डिजाइनहरू धेरै हालिरहेको हुन्छु, डेली एक दुईवटा डिजाइनहरू गइरहेको हुन्छ, त्यहाँनिर गइरहेको हुन्छ भन्नाले नि मैले अपलोड गरिरहेको हुन्छु कि हजुरहरूलाई डिजाइन क्रिएट गर्न सहायता होस् भन्नको लागि। एन्ड यसको 18 गराइदिन्छु म, 18-20-24 एन्ड यो चाहिँ धेरै हेभी भयो, 18 चाहिँ ठिक थियो होला। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ। एन्ड वान मोर थिङ, जहिले नि यो क्याप्स हुन्छ नि, क्याप्समा कहिले पनि नराख्नु होला है टेक्स्टलाई, त्यसले चाहिँ तपाईँको यो डिजाइनलाई एकदमै बेकार बनाइदिन्छ। मेक स्योर तपाईँले इनर यो चाहिँ साइजसँग खेल्ने सिक्नु होला। म चाहिँ यसको बारेमा टाइपोग्राफी अब बिस्तारै आउनेवाला छ, सर्ट भिडियोहरू मात्र हालिरहेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ क्लिपिङ मास्कको सहायताले हामीले एउटा कस्तो राम्रो डिजाइन बनाएको छौँ। आई होप तपाईँलाई यो चाहिँ सानो टिप्स राम्रो लागेको होला। देख्नमा यो चाहिँ सिम्पल छ। यदि तपाईँले यहाँनिर कन्टेन्ट लोगो यहाँनिर लोगो हाल्न सक्नुहुन्छ, यहाँनिर केही स्याम्पलहरू युज गर्न सक्नुहुन्छ, सोसल मिडिया साइटहरू हाल्न सक्नुहुन्छ। देख्नमा चाहिँ सिम्पल छ क्या, तपाईँको झन् इफेक्टिभ छ यो चाहिँ। अब यसलाई साइज पनि बढाउन सक्नुहुन्छ, यहाँनिरदेखि हल्का सिप टु होल्ड गरेर पनि गर्न सक्नुहुन्छ। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ हल्का, एन्ड इमेज लाइन तपाईँले यहाँदेखि एडजस्ट गर्न सक्नुहुन्छ। आई होप हजुरलाई यो सानो टिप्स एन्ड ट्युटोरियल राम्रो लागेको होला। राम्रो लागेको छ भने चाहिँ प्लिज लाइक गरिदिनु एन्ड भिडियोलाई सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। एन्ड अबदेखि हजुरहरूलाई डेली विकली ट्युटोरियल्स एन्ड ग्राफिक डिजाइन टिप्स एन्ड ट्रिक्सहरू मिल्नेवाला छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।